बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले पछिल्लो समय चर्चाको विषय बनेको अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीबारे सरकारमाथि प्रश्न उठाएका छन्। एसपिपी सम्झौता कार्यान्वयन नगर्ने भनेर मन्त्री परिषदले निर्णय गरिसकेको भए पनि परराष्ट्र मन्त्रालयले अमेरिकालाई अहिलेसम्म पत्राचार नगरेको भन्दै सांसदहरूले प्रश्न उठाएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मुलुकको राष्ट्रियतामाथि खतरा मडारिएको बताउनुभयो। नेता खनालले एसपिपी लिन्न भनेर मन्त्री परिषदले निर्णय गरिसकेपछि के कारणले पत्राचार गर्न रोकिएको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले देशको क्याबिनेटभन्दा बाहिर कतातिर कार्यकारी अधिकार छ भनी प्रश्न गर्नुभयो। नेता खनालले एसपिपीको बारेमा अमेरिकालाई पत्र तत्काल लेखेर जनताको भावनाको कदर गर्न आग्रह गर्नुभयो। हामीले एसपिपी लिन्नौ भनेर यो सदनबाटै भनेको र मन्त्री परिषदले निर्णय गरेको एक महिनाभन्दा बढी भइसक्यो सभामुखमा, तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले त्यसरी रोक्न लेख्न सकिएको छैन? यो हाम्रो देशको क्याबिनेटभन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार? कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? के कारणले रोकिँदैछ? सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले परराष्ट्र मन्त्रालयकी प्रवक्ताले एसपिपी सम्झौता गर्न नसक्ने कुराको पत्राचार अहिले नै गर्न नसकिने बताएको उल्लेख गर्दै फरक शीर्षकमा एसपिपीभित्रभित्रै सम्झौता गर्न लागिएको आशंका व्यक्त गर्नुभयो। उहाँले परराष्ट्र मन्त्रालयको अभिव्यक्ति मन्त्री परिषदको निर्णय विपरीत भएको भन्दै अविलम्ब एसपिपी सम्बन्धी पत्र पत्राचार गर्न माग गर्नुभयो। किन त भन्दाखेरि मन्त्री परिषदको निर्णयलाई क्रियान्वयन गर्ने दायित्व जिम्मेवारी सम्बन्धित मन्त्रालयहरूको हो, तर परराष्ट्र मन्त्रालयले यो निर्णय कार्यान्वयन गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि सम्माननीय सभामुखज्यू मार्फत यो चाहिँ अविलम्ब चाहिँ परराष्ट्र मन्त्रालय यो एसपिपी सम्बन्धी पत्रचार चाहिँ अविलम्ब गरियोस् भनेर चाहिँ रुलिङको माग गर्न चाहन्छु। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद डाक्टर भीम रावलले एसपिपी सम्झौता नगर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउबामाथि आशंका व्यक्त गर्नुभयो। सांसद रावलले मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्नुको सट्टा परराष्ट्र मन्त्रालयले अध्ययन गर्ने भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो। मन्त्री परिषदको निर्णयलाई तत्काल कार्यान्वयन नगरी थप अध्ययन गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइ आपत्तिजनक छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरी त्यसको अध्ययन गरेर मात्र अमेरिकालाई पत्राचार गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइले सो मन्त्रालयलाई मन्त्री परिषदको निर्णयबाट होइन अरू कसैको चाहना अनुरूप चलाउन खोजिएको त छैन भन्ने आशंका उत्पन्न हुँदैन र संसदीय समितिको निर्देशन र मन्त्री परिषदको निर्णय नमान्ने छुट परराष्ट्र मन्त्रालय कहाँबाट प्राप्त हुन्छ? एसपिपीका विषयमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले प्रश्न उठाएपछि सभामुख अग्निप्रसाद सापकोटाले एसपिपीबारे मन्त्री परिषदले गरेको निर्णय र त्यसको कार्यान्वयनबारे संसदलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको थियो।